अबको पालो खास खास खबर। भेरी नगरपालिका साथ स्याउली बजारबाट नेपालगञ्जका लागि छुटेको फोर्स गाडी मध्य पहाडी लोकमार्ग अन्तर्गत भेरी नगरपालिका 13 कुदु 0 पॉइंट नजिक दुर्घटना हुँदा 28 जना घाइते भएका छन्। गाडीमा सवार 4 जनाको अवस्था गम्भीर रहेको छ। स्याउली बजारबाट यात्रु लिएर नेपालगञ्ज तर्फ जाँदै गरेको B5K1892 नम्बरको फोर्स गाडी दुर्घटनामा परेको हो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा एमाले नेताहरू मंगलबार चीन भ्रमणमा जाने भएका छन्। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागले गरेको निमन्त्रणामा पोखरेलको नेतृत्वमा मंगलबार 15 जनाको टोली चीन भ्रमणमा निस्कने तय भएको हो। कोशी प्रदेश सरकारका पूर्व मन्त्री तथा एमाले नेता लीलावल्लभ अधिकारी पक्राउ परेको विषयमा कोशी प्रदेश सभाले सूचना टास गरेर जानकारी दिएको छ। कोशी प्रदेश सभाले प्रदेश सभा नियमावलीको अनुसार उनी पक्राउ परेको सूचना टास गरिएको हो। मानव बेचबिखनको आरोपमा अनुसन्धानका लागि प्रहरीले आइतबार अधिकारीलाई विराटनगरबाट नियन्त्रणमा लिएको हो। कतार एयरवेजले मंगलबारदेखि भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक उडान गर्ने भएको छ। कतारले सातामा 7 वटा उडान गर्ने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। कतार एयरवेज थपिएसँगै भैरवामा नियमित अन्तर्राष्ट्रिय उडान गर्ने वायु सेवाको संख्या 5 पुगेको छ। अनि राष्ट्रिय ब्यू काठमाडौँ जिल्ला कमिटीले राष्ट्रिय परीक्षा बोर्डलाई जिम्मेवार बनाउन बोर्डका अध्यक्ष महाश्रम शर्मालाई ध्यानाकर्षण पत्र बुझाएको छ। बोर्डका उत्तर पुस्तिका निरीक्षकले उत्तर पुस्तिका जाँचमा लापरवाही गर्ने गरेको भन्दै अनि राष्ट्रिय ब्यूले ध्यानाकर्षण गराएको हो। पोखरा एभेन्जर्सले वेस्ट इन्डिजका क्रिकेटर रेमन राइफरलाई टोलीमा अनुबन्ध गरेको छ। नेपाल राष्ट्र क्रिकेट टोलीका ओपनर कुशल भोतेल मार्किरहेको पोखरा एभेन्जर्समा अनुबन्ध भएका 31 वर्षीय राइफर अलराउन्डर हुन्।